मास्क लगाउँदा भाइरसको सङ्क्रमणको गतिलाई कम गराउन प्रभावकारी हुन्छ। त्यसैले खुकुलो मास्क लगाउनुहोस्। मास्क नाकमुनि वा चिउँडो मुनि नजुन्नाउनुहोस्। आफूले प्रयोग गरेको मास्क अरूसँग नसाट्नुहोस्। मास्क लगाइसकेपछि त्यसलाई चलाउने अनावश्यक छुने नगर्नुहोस्। मास्क सही तरिकाले लगाउँदा निम्न उपायहरू अपनाउनुहोस्। 1. मास्क छुनुभन्दा पहिला सेनिटाइजर वा साबुन पानीले हात सफा गर्नुपर्छ। मास्क च्यातिएको वा दुलो परेको छ कि छैन हेर्नुपर्छ। पहिले लगाइएको वा खराब भएको मास्क प्रयोग गर्नु हुँदैन। कुन भाग माथि पर्ने भनी हेर्नुपर्छ। नाकमा अड्काउने भाग माथि हुनुपर्छ। त्यसपछि मास्कको भित्री भाग पहिचान गर्ने। सामान्यतया सेतो भाग भित्र हुनुपर्छ। अनुहार र मास्कको बिचमा कुनै हावा निस्कने खाली ठाउँ नराखी नाकमुख र चिउँडो छोप्ने गरी मास्क लगाउनुपर्छ। मास्क नाकमा राम्रोसँग बसाउन मेटलको पातोलाई भित्र मोड्नुपर्छ। लगाएको मास्कको बाहिरी भागमा सङ्क्रमण हुन नदिन हातले छुनु हुँदैन। झुकिएर छोइएमा हात सफा गर्नुपर्छ। 2. कोभिड-19 खोप। कोभिड-19 को महामारी विरुद्ध लड्नका लागि खोप एउटा प्रमुख उपाय हो। खोप लगाइसकेपछि हाम्रो शरीरमा खोपले राम्रोसँग लड्ने प्रतिरोधात्मक क्षमता विकास गरेर कोभिड-19 बाट हुने असरलाई कम गर्छ र गम्भीर समस्या हुनबाट जोगाउँछ। खोप लगाएपछि पनि सङ्क्रमण हुन सक्छ। त्यसैले खोप लगाइसकेपछि पनि जनस्वास्थ्यका मापदण्ड जस्तै मास्क लगाउने, साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने र भौतिक दूरीको पूर्ण रूपमा पालना गर्ने धेरै जरुरी छ। जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू नअपनाएको खण्डमा आफू मात्र होइन, हाम्रो घरमा रहेका ससाना बालबालिका, ज्येष्ठ नागरिक, दीर्घरोगी तथा अन्यलाई सङ्क्रमण हुन सक्छ र गम्भीरता निम्त्याउन सक्छ। खोप लगाइसकेपछि पनि जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाएमा नयाँ र अरू भेरिएन्ट लाग्न र फैलिनबाट हामी सुरक्षित हुन सक्छौँ। हातको स्वच्छता र सामाजिक दूरी कोरोना सङ्क्रमणको जोखिम कम गर्नको लागि नियमित साबुन पानीले मिची हात धौँ। हातमा देखिने खालका फोहोरहरू छैनन् भनी सेनिटाइजरले पनि हात सफा गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, कुनै सामान वा सतह छोएपछि हामीले साबुन पानीले हात धुनै पर्छ।